नमस्कार, दिस इज सेन हिमालीचलको तर्फबाट आजको यो कार्यक्रममा यहाँहरूलाई न्यानो अभिवादन टक्राउँछु। र आज हामी हिमालीचलको युनिटमा अनि लगायत हाम्रा क्यामराम्यान अमृत सासङ गरी हाम्रो टेक्निसियन उमेश शर्मा, हामी दार्जिलिङका अति नै पुरानो स्कुल जसले दार्जिलिङको शैक्षिक क्षेत्रमा आफ्नो उच्च स्थान ओगटेको छ भन्नुमा दुई मत नहोला। 1890 सालमा स्थापना भएको, आजभन्दा करिब करिब 134-135 वर्ष अघि नै पहाडकी रानी दार्जिलिङमा स्थापना गरिएको, जसलाई हामी सबैले बोर्डिङ स्कुल भनेर चिन्ने गर्छौँ, नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय। अनि यस स्कुलमा आज हामी आएका छौँ अनि यहाँका प्रधान अध्यापिका आदरणीय रञ्जना गुरुआमाले हामीलाई निम्ताउनु भएको छ। अनि यस स्कुलको कुरा गर्नुपर्दाखेरि यस स्कुलले नानीहरूलाई शिक्षा त दिइ नै रहेको छन्, तर शिक्षा सँगसँगै यहाँहरूले खेलकुदको क्षेत्रमा, साहित्यको क्षेत्रमा, सङ्गीत नाटक साथै हस्तकलाको क्षेत्रमा पनि नानीहरूलाई एउटा शिक्षा दिइरहेका छन्। अनि आज स्कुलकै तर्फबाट यहाँ प्राइमेरी डिभिजनका नानीहरूलाई लिएर उहाँले एउटा आर्ट एन्ड क्राफ्ट एक्जिबिसनको आयोजना गर्नुभएको छ दर्शकवृन्द, र हामीलाई पनि मिसले निम्ताउनु भयो। हामीले देखेका छौँ कि यहाँ ससाना प्राइमेरी पढ्ने नानीहरूले आफ्नो हस्तशिल्पद्वारा यति राम्रो राम्रो यहाँ सामानहरू बनाउनु भएको छ, अनि उहाँहरूलाई क्लास टिचर्सहरूले, अन्य टिचर्सहरूले धेरै सहयोग पुर्याउनु भएको छ। र हामी यो हस्तकला प्रदर्शनीको कार्यक्रमको निमित्त बोर्डिङ स्कुलका इन्टायर परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र हामी यो हलभित्र प्रवेश गरिसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ मेन एन्ट्रीमै उहाँहरूले एउटा हाम्रो जातीय खानपान, हामी गोर्खे नेपाली जातिमा हामी धेरै जात जातमा हामी बाँडिएका छौँ, हामी आफ्नै थर र हाम्रो जात छ, राई, छेत्री, बाहुन, लिम्बू, सबै हाम्रो जात छ। यसमा हामीले देखेका छौँ राई, लिम्बू, गुरुङ, लेप्चा, मगर, शेर्पा, तामाङ, नेवार, छेत्री, थामिका उहाँहरूले खाद्यान्नदेखि लिएर जुन चाहिँ वेशभूषा उहाँहरूले लाउनुहुन्छ त्यो पनि उहाँहरूले यो प्रवेशद्वारमा राख्नुभएको छ। साथै यहाँ दार्जिलिङको एउटा हामीले एकदमै मन पराएको हाम्रो यहाँको चर्चित लोकप्रिय हाम्रो डिएचआर दार्जिलिङ हिमालयन रेलवेको यो सानो रेलको डब्बा इन्जिन पनि उहाँहरूले बनाउनु भएको छ। साथै नानीहरूलाई खाद्यान्नदेखि लिएर यो साहित्य सङ्गीतदेखि लिएर हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो बाजागाजा, नौमती बाजाहरू, पञ्च बाजाहरूको पनि प्रदर्शन गरिरहनु भएको छ। अनि विशेष गरी एउटा अर्को कुरा पनि तपाईँलाई म बताउन चाहन्छु, यसपालो 2024 गोर्खाल्यान्ड क्षेत्र प्रशासन सर्वशिक्षा अभियानद्वारा आयोजित डिस्ट्रिक्ट लेभल फोक डान्स कम्पिटिसनमा पनि बोर्डिङ स्कुलका नानीहरूले प्रथम दर्जा हासिल गर्नुभएको छ। अनि यसपालो यहाँहरूले दार्जिलिङलाई प्रतिनिधित्व गर्दै स्टेट लेभल कलकत्तामा गइरहनु भएको छ, र हामी हिमाली च्यानल परिवारको तर्फबाट बोर्डिङ स्कुलका ती नानीहरूलाई अग्रिम बधाई अनि शुभकामना पनि व्यक्त गर्दै र आउनुहोस् दर्शकवृन्द, आज हामीले यहाँ धेरै भिडभाड देखिरहेका छौँ, विभिन्न स्कुलबाट गुरुआमाहरू पनि आउनुभएको छ, सरहरू आउनुभएको छ, साथै त्यहाँ स्कुलका विद्यार्थी नानीहरूलाई पनि आज यो हस्तकला प्रदर्शनीमा यहाँका गुरुआमाले निम्ताउनु भएको छ। र आउनुहोस् यहाँ एकदमै उत्कृष्ट राम्रोसँगले यहाँका नानीहरूले यो हस्तशिल्पमा भाग लिनुभएको छ, र यो कार्यक्रमको जानकारी हिमाली च्यानल मार्फत तपाईँलाई देखाइरहेको छौँ। रियल एजुकेसन बिगिन्स आउट अफ द क्लासरूम, यही तथ्याङ्कलाई आत्मसात गर्दै आज हामी नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयका प्रेक्षागृहमा हाम्रा प्रधान अध्यापिकाको सहयोगमा प्राथमिक विभागका शिक्षिकागण मिली नानीहरूलाई हस्तकलाको निम्ति उत्साह गर्दै हस्तकला प्रदर्शनी गर्ने जमर्को कसेका छौँ। र आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका हाम्रा सम्माननीय उपासना केन्द्र प्रेस्बिटर इन्चार्ज रेभरेन्ट पास्टर निर्माण आमोस सुब्बा, आजका प्रमुख अतिथि आदरणीय श्रीमती देविका गुरुमाज्यू लगायत हाम्रा अति नै प्रिय आदरणीय अवकाश प्राप्त सम्पूर्ण यहाँ उपस्थित गुरुमाहरू, यहाँ उपस्थित हुनुभएका हाम्रा म्युनिसिपल गर्ल्स स्कुलबाट आउनुभएका शिक्षिकागण, साथै नानीहरू म्युनिसिपल बोइजबाट आउनुभएका नानीहरू लगायत शिक्षकगण, म्युनिसिपल रेड क्रस स्कुलबाट आउनुभएका नानीहरू लगायत शिक्षक शिक्षिकागण, साथै हाम्रा महारानी स्कुलबाट आउनुभएका शिक्षिकागण, साथै विद्यार्थीहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म मेरो स्वागत, अभिनन्दन, नमस्कार टक्राउँदछु। आज नानीहरूलाई कक्षाभित्रको ज्ञान एवं किताबी ज्ञानमा मात्र सीमित नराखेर
उनीहरूको सार्वाङ्गिक विकासको निम्ति उनीहरूलाई प्रत्येक क्षेत्रमा अघि बढाउने हामी शिक्षक शिक्षिकाहरूको जिम्मेवारी अनि उत्तरदायित्व हो। आज यी नानीहरूले यहाँ जति पनि हस्तकलाका चिजबिजहरू तयार गरेर राखेका छन् सो उनीहरूले कतिपय आफैले तयार गरेका छन् भने कतिपय गुरुमाहरूको मार्गदर्शक एवं सहयोगमा बनाएका छन्। आजको यो हस्तकला प्रदर्शनी केवल आर्ट एन्ड क्राफ्टमा मात्र सीमित नराखेर यसलाई एक ज्ञानवर्धक अथवा शिक्षामूलक बनाउने हाम्रो ध्येय हो। यसबाट नानीहरूले धेरै कुराहरू बुझ्ने एवं सिक्ने मौका पाएका छन्। हुन त आज यहाँ प्रदर्शित गरिएका कतिपय कुराहरू प्राथमिक दर्जा भन्दा केही माथिको स्तरको हुन सक्छ, तर हामी ठान्छौँ हाम्रा नानीहरूलाई सानै उमेरदेखि हाम्रा ठाउँ साथै हाम्रो जाति संस्कृति परम्परा बाजागाजा लगायत हाम्रो विशेष दार्जिलिङका कतिपय प्रमुख कुराहरूको ज्ञान सानैदेखि हुनपर्छ भन्ने हामीलाई लाग्दछ। यसैले आज यस प्रदर्शनी पश्चात निश्चय नै हाम्रो नानीहरूले दार्जिलिङबारे होस् या अरू जति पनि ज्ञानवर्धक कुराहरू होस् धेरै कुराको ज्ञान पाएका छन्, उनीहरूले धेरै कुरा सिक्न सकेका छन् भनेर हामीले ठानेका छौँ। यसर्थ हामी आज धेरै खुसी छौँ र अब म यस समय आजको यो हाम्रो प्रदर्शनीलाई सुरु गर्न अघि हामी स्वागत गर्न चाहन्छौँ स्कुलको पक्षबाट खदा अर्पण गरी हाम्रा प्रेसबिटर इन्चार्ज पास्टर रेभरेन्ट आमोस सुब्बाज्यूलाई। हामी यसरी नै स्वागत गर्न चाहन्छौँ आजको प्रमुख अतिथि गुरुमा श्रद्धेय देविका गुरुङज्यूलाई। अनि साथै हामी स्वागत गर्दछौँ हाम्रा सम्पूर्ण यहाँ उपस्थित आदरणीय अवकाश प्राप्त गुरुमाहरूलाई। क्रमैसँग खदालाई स्वागत गरिदिन हुन म निम्न नम्र निवेदन टक्राउँदछु। यसको साथसाथै हामी बाहिरका स्कुलबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर समय निकाली नानीहरूलाई लिएर आउनुभएका हाम्रा शिक्षक शिक्षिकागणलाई पनि खदा अर्पण गरी स्वागत जनाइदिन हुन नम्र निवेदन गर्दछु। परमेश्वर पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्मालाई सधैँ जस्तै महिमा होस्। विशेष गरेर हामी धन्यवाद भन्छौँ स्कुलले प्रभु यो जमर्को कस्यो आर्ट एन्ड क्राफ्ट हामी एक्जिबिसन गर्छौँ या देखाउँछौँ अनि यो जमर्कोलाई प्रभु पुरा गर्नको लागि विशेष धेरैजना धेरै दिनदेखि खटिरहेका छन् अनि उनीहरूले खटिए अनुसार आजको यो दिनमा यहाँनिर अब सुरु गर्न लागिरहेको छौँ। सम्पूर्णमा प्रभु तपाईँले सहायता गर्नुहोस् उनीहरूको मेहनतमा आशिष दिनुहोस्
अनि यी नानीहरूद्वारा गरिएका यी सम्पूर्ण कार्यहरूद्वारा उनीहरूलाई उत्साह मिलेको होस् र आउँदो दिनमा उनीहरूलाई अझ असल उत्कृष्ट नमुना बन्दै जानमा मद्दत पनि गर्नुहोस्। हामी एकपल्ट धन्यवाद दिन्छौँ ती लोथियन प्रेसबिटेरीका मिसनरीहरूको लागि जोहरूले आफ्नो जीवन ज्यानलाई जोखिममा पारेर पनि आफ्नो सम्पूर्ण कुरो छोडेर यो भेकमा आएर शिक्षाको ज्योति बालेका थिए। ती सम्पूर्ण हाम्रा पुर्खाहरूको जीवनको लागि पनि धन्यवाद। अब प्रभु यो कार्यक्रम सुरु गर्दैछौँ, सम्पूर्ण कार्यक्रममा तपाईँको आशिष माग्छौँ परमेश्वर पिता पुत्र अनि पवित्र आत्माको नाममा। अब हामी हाम्रो यो प्रदर्शनी सुरु भएको घोषणा गर्दछौँ। मजाले मिलाएर गरेको रहेछ यो है, यस्तै फ्रुट हो यो चाहिँ हो के है, पल्टाउँदै गएर देखाउन सक्नु क्या। हेर्नुहोस् त सबै एउटैमा नि दामी रहेछ यो पनि त्यस्तै होला कुरामा यो पनि जो चाहिँ प्रायः खाइन खाने गरिन्छ कतिवटा ग्लिम्सेस मात्रै हुन्छ नानीहरू आउनुहोस् न। थ्याङ्क यू यो चाहिँ प्रिपोजिसन पढाउने यो बुझ्नुभयो अब यो हजुर यो पनि स्पेलिङ छ वर्ड हजुर बटरफ्लाई चाहिँ कसरी हुन्छ यो है एउटा दिस इज लाइफ साइकल अफ बटरफ्लाई लाइफ साइकल अन्डाबाट लार्भा लार्भाबाट पिउपा पिउपादेखि बटरफ्लाई थ्याङ्क अनि यो चाहिँ पण्डित प्राइमेरी टिचर्स जो चाहिँ धेरै वर्ष अगाडि जस्तो मलाई पढाउने भन्दा पनि अगाडिदेखिको टिल 2023 जति पनि टिचर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई रेकग्नेसन छैन अनि अलमोस्ट सबैजना सिकिसक्नु भएको छ, खालि फ्रेसली रिटायर्ड मात्रै नमस्कार, तपाईँको शुभ नाम के पर्यो? मेरो शुभ नाम चाहिँ निर्वाण सुब्बा हो। हजुर, अनि अहिले कहाँनिर तपाईँ यतै हुनुहुन्छ? म यता छु, यहाँनिर वर्सिप सेन्टरमै प्रेसबिटर इन्चार्ज हो अनि हाम्रो चर्च अन्तर्गतै यी स्कुलहरू पनि पढ्न जान्छ। कति वर्ष भयो? म हालै अगस्तमा चाहिँ यहाँनिर मैले जोइन गरेँ। हजुर, अनि आज तपाईँ है यहाँ एउटा अतिथिको रूपमा स्कुलको यो एक्जिबिसनमा आउनुभयो, कस्तो लागिरहेको छ? मलाई अत्यन्त खुसी लागेको छ, उहाँहरूको धेरै दिनको मेहनत हो यो, उहाँहरूको सपना आजको दिन साकार भयो जस्तो लाग्यो मलाई। अनि तपाईँले हेर्नुभयो सबै एक्जिबिसनहरू? हजुर, करिब हेरेँ त मैले। अनि नानीहरूको जोस उत्साहहरू कस्तो लाग्यो तपाईँलाई? मलाई अचम्म लाग्यो, विभिन्न जग्गाहरूलाई लिएर गरेको रहेछ, विभिन्न कुराहरूलाई लिएर अनि ड्रेस कोडमा खानाको परिकारहरूदेखि लिएर यहाँको विशेष चाहिँ अब पहाडको मेडिसिनल प्लान्ट्सहरूको विषयमा पनि यहाँ निकै गरेको रहेछ, मलाई बडा आनन्द लाग्यो। अनि यहाँका विद्यार्थी नानीहरू यहाँका
शिक्षक शिक्षिकालाई के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई बधाई भन्न चाहन्छु उहाँहरूले गरेको यो काम मेहनत अवश्य नानीहरूमा फलप्रद हुनेछ अनि नानीको भविष्यमा पनि यी कुराहरूले अवश्य सहयोग गर्नेछ। यहाँको शुभ नाम के पर्यो गुरुमा? मेरो नाम देविका गुरुङ। गुरुमा यहाँ स्कुलमा हुनुहुन्थ्यो तपाईँ? हजुर। कति इयर्स यहाँ टिचिङ गर्नुभयो? 31 वर्ष। 31 भने चाहिँ अहिले रिटायर हुनुभयो? हजुर, म 15 सेप्टेम्बरदेखि रिटायर भएको। हजुर, आफ्टर रिटायरमेन्ट फेरि स्कुल आउनुभयो? हजुर। कला प्रदर्शनी हेर्नु कस्तो लाग्यो गुरुमा? एकदमै सुन्दर, नानीहरूको मेहनत, यसमा गुरुमाहरूले पनि सहायता गरेर हामीलाई जो थाहा छ नि, हामीलाई कतिको टिचरहरूले पनि यसमा सहभागी हुन्छ कि, त्यो एकदमै नानीहरूले पनि त्यो अनुसार एकदम मेहनत गरेर मजा मजाको बनाएछ। कतिवटा त मलाई पनि चाहिने रहेछ र मैले खिचेर लगिरहेको छु। नानीहरूको जोस कस्तो लाग्यो? एकदमै उत्साहपूर्ण, एकदम राम्रो लाग्यो। नयाँ चाहिँ मैले आज चाहिँ यहाँनिर भेटेँ, यहाँनिर जात जातको जाति के भोजनहरू कति राम्रो देखाएको रहेछ। यो चाहिँ पहिला मलाई चाहिँ फर्स्ट टाइम मैले देखेँ, यो चाहिँ एकदमै राम्रो लाग्यो। हजुर, कतिवटा वेस्टेज चिजहरूबाट नानीहरूले यसरी क्राफ्टहरू गरेका छन् है, योबाट चाहिँ एकदमै राम्रो लाग्यो। नानीहरूलाई यसरी नै अब आफ्नो ट्यालेन्टहरू यिनीहरूले देखाउन सकोस्, टिचरहरूले पनि एकदमै मेहनत गरेर यसरी नै नानीहरूलाई सिकाएको बाटोले नानीहरूले असल प्रकारले इन्करेज भएर आफ्नो लाइफमा अघि बढ्ने है, असल कुराहरू सिक्ने यिनीहरूलाई। हजुर, स्कुल कति मिस गर्नुहुन्छ? स्कुल त पुरै मिस गर्छु नि म त, एकदमै एकदमै मिस गर्छु। अन्तखेरि सानो प्रोग्राम भयो भने पनि मलाई बोलाउनुहुन्छ, हेड मिसले बोलाउनुहुन्छ, सबै टिचरहरूले बोलाउनुहुन्छ। यसको लागि चाहिँ म एकदम उहाँहरूप्रति पनि एकदम धन्यवादी छु। मलाई उनीहरूले कुनै सानो कुरामा पनि बिर्सनुहुन्न, यसरी याद गरेर बोलाउनुहुन्छ, मलाई एकदम खुसी लाग्छ र म जसरी हुन्छ म चाहिँ यहाँ चाहिँ आइपुग्छु है। नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुलमा तपाईँ एउटा एक्स गुरुमा हुनुमा कतिको गर्व बोध गर्नुहुन्छ? एकदमै गर्व लाग्छ, एकदमै यहाँको उन्नति देख्दा, दिनोदिन एकदमै राम्रो भएर गइरहेको देख्दाखेरि एकदमै खुसी लाग्छ। यसरी अब 31 वर्षसम्म यसरी म अब यो स्कुलमा काम गरेर यहीँबाट अवकाश प्राप्त गरेर है जाँदाखेरि गएर पनि अब अहिले प्रेजेन्ट समयमा पनि यसरी देख्दाखेरि झन् साह्रो एकदमै खुसी लाग्छ। यो घर यो स्कुलको जहिले तहिले हामी उन्नति भएको देख्न चाहन्छौँ। स्कुल अनि त्यसको चाहिँ हेड मिसेस हुनुहुन्छ है, यहाँ चाहिँ हाम्रो एक्स टिचरहरू सबै गुरुआमाहरू जो चाहिँ हाम्रो स्कुलमा गर्नुहुन्थ्यो अहिले रिटायर भइसक्नु भयो यहाँ है 2023 कुरा गर्छ ल, हेर्दै जाऊ हेर गुरुआमाहरू हेर, चिन्छ कति गुरुआमाहरू त चिन्छ तिमीहरूले है, हो बुझौ हामीलाई पढाउनु भएको गुरुआमाहरू है, गुरुआमाहरूलाई गुरुआमाले पढाउनु भएको ल, आउने त आऊ नमस्ते। तपाईँको नाम के पर्यो? नाजिन प्रवीण। कहाँ बस्नुहुन्छ तपाईँ? हजुर, डाली बोक्सी हुन्छ। कति क्लास पढ्छ बेटा? 3 क्लास 3। अनि यो लाइफ साइकल अफ अ फ्रग यो विषयमा अलिकति बताउनु त हामीलाई। हुन्छ, फ्रगले फर्स्ट एग दिन्छ, एग पछि टाइप टाइप भन्छ, अनि त्यस त्यसलाई नेपालीमा चेपेगाडा भन्छ, अनि त्यसपछि त्यसको सानो खुट्टा हातहरू निस्किन्छ, त्यसपछि त्यो सानो फ्रग बनिन्छ, फ्रग बनेपछि त्यो ठुलो फ्रग बनिन्छ, ठुलो भएर चाहिँ फ्रग हुन्छ। हजुर, उसले फेरि त्यसरी साइकलहरू चल्छ, लाइफ साइकल अफ अ फ्रग। मिसलाई म थ्याङ्क यू भन्न चाहन्छु, मलाई यति मिसले सिकाउनु भयो लाइफ साइकल अफ फ्रग। भूमिका थामी।
कति क्लास थ्री ए पढ्नुहुन्छ यो ट्रेनको विषयमा के भन्नु चाहनुहुन्छ यो ट्रेन चाहिँ कसरी अब चल्छ यो ट्रेनलाई चलाउनुलाई पहिला तातो कोइला हाल्नु पर्यो त्यसपछि तातो पानी हालेर यहाँबाट उसको धुवा निक्लिन्छ त्यसपछि यसलाई चलिन्छ धन्यवाद मेरो नाम फरिन भानु हो अच्छा कति क्लास पढ्नुहुन्छ क्लास थ्री यो ट्रेनको विषयमा अलिकति बताउनु त यो दार्जिलिङको फेमस टोय ट्रेन हो यहाँ इन्जोय गर्नुको लागि धेरै मानिसहरू टाढा टाढाबाट आउनुहुन्छ यो पानी र कोइलाले स्टार्ट हुन्छ धन्यवाद अब यो चाहिँ नानीहरूलाई सिकाउँदा जस्तो के देखाउँ त भने पनि ए लेटर देखाउनु पऱ्यो नि त होइन यो स्टिक निकाले एबाट के बनिन्छ क्याल्कुलेट बनिन्छ बी देखाउँ त्यसरी पढाउनु है बटरफ्लाई त हामीले देख्छ कलरफुल है कसरी बनिन्छ चाहिँ देखाउँछ है बिल चाहिँ सोर्स अफ वाटर पानी कसरी हामीले काँक्राबाट पाउँछ कसरी पानीहरू कसरी जमिन्छ त्यसलाई कसरी सेभ गर्नुहुन्छ के छ सबै के केमा हुन्छ पानी यसरी गर्नुपर्छ बुझ्यो यो वेस्ट गर्नु हुँदैन पानीहरू हँ यो देखाएको यहाँ राखिएको प्रदर्शन गरिएको कुरा चाहिँ यो के हो टोय ट्रेन तिमीहरूले देखेका छौ हाम्रो रेलवे स्टेसन यहाँ हाम्रो स्कुलको तल छ है यहाँनिर यो टोय ट्रेनलाई चाहिँ हामी हिमालयन रेलवे है दार्जिलिङ हिमालयन रेलवे भनिन्छ र यो टोय भनेको के हो सानो खेलौना खेलौना जस्तै देखिने यो टोय ट्रेन चाहिँ यसलाई स्टिम इन्जिन ट्रेन पनि भनिन्छ डिजल इन्जिन छ एउटा स्टिम इन्जिन छ र स्टिम इन्जिन चाहिँ किन भनेको भन्दा स्टिम भनेको चाहिँ बाफ पानीले निक्लिने बाफ त्यो बाफ चाहिँ कसरी बनिन्छ यहाँ के देख्यौ तिमीहरूले कोइला यो कोइलाले जब यहाँ हालिएको पानी तातिन्छ यो पानी तातिएर चाहिँ बाफ हुन्छ र त्यो बाफले चाहिँ यो इन्जिनलाई चलाउँछ जब इन्जिन चल्छ यो बग्गीहरू चलेर हाम्रो यो टोय ट्रेन कुद्ने गर्छ र यो टोय ट्रेनको तिमीहरूले देख्दै गरेको यो लिक छ कि छैन यो हामीले लिक भन्छौँ वास्तवमा यो एउटा रेल गाडी हिँड्ने एउटा बाटो हो है ट्र्याक हो र यो चाहिँ 2 फिटको मात्रै हुन्छ एकदमै सानो र यो रेल चाहिँ धेरै वर्ष अगाडि तिमीहरूले यहाँ देख्छौ यहाँ लेखिएको छ है धेरै वर्ष अगाडि फ्रेङ्कलिन प्रेस्टिज भन्ने एउटा अङ्ग्रेज त्यति बेला अङ्ग्रेजको शासन थियो हाम्रो भारतवर्षमा अङ्ग्रेजहरू हुनुहुन्थ्यो र उहाँले प्रस्ताव राख्नु भएको दार्जिलिङ एकदमै टाढो ठाउँ छ हामीले त्यहाँ काम गर्नुपर्छ हामीलाई सामान ओसार्नु एकदमै साह्रो पर्छ र एउटा ट्रेन जानुपर्छ दार्जिलिङमा भनेर चाहिँ दार्जिलिङमा चाहिँ यो ट्रेनको बाटो खोलेको हो र यसलाई 1878 सालमा लामो धेरै वर्ष अगाडि 1878 सालमा चाहिँ सुरु गरिएको हो ट्रेनको बाटो खन्नु जलपाइगुडीदेखि आउनुको लागि त्यति बेला एकदमै जङ्गलले भरिएको पशु प्राणीले भरिएको एकदमै गाह्रो काम साह्रो काम है जङ्गल बिचबाट त्यो रेलको बाटो बनाउनु र यो रेल दार्जिलिङसम्म आइपुग्नुलाई धेरै वर्ष लाग्यो र यसमा धेरैजनाले प्राण पनि गुमाए है धेरैजनाको मृत्यु पनि भयो त्यहाँ काम गर्दा खट्दा है र त्यसरी यो रेल दार्जिलिङमा आइपुग्यो र सानो खेलौना जस्तै यो टोय ट्रेन चाहिँ यहाँ आइपुगेपछि अब जलपाइगुडी भनेको एउटा मधेसको एरिया पऱ्यो है एकदमै तल भएको जग्गा र त्यहाँबाट माथि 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 चढ्दा चाहिँ यो ट्रेनले चाहिँ सबभन्दा 330 फिट मुनिबाट माथि आइपुग्दा चाहिँ यहाँनिर तिमीहरूले देख्छौ 7200 फिट माथि यति अग्लोमा चढेर आउनु पर्यो जहाँ चढेर आउँदा ट्रेनलाई साह्रो पर्यो किनभने अग्लोमा तल मुनिदेखि माथि चढ्दा साह्रो पर्छ र यसको निम्ति जिग ज्याक हामीले देख्छौँ धेरै ठाउँमा जिग ज्याक हुँदै जान्छ र यसरी यो ट्रेन दार्जिलिङसम्म आइपुग्छ र यहाँ आइपुग्दा तिमीलाई थाहा छ घुम स्टेसन देख्नु भएको छ यस घुम स्टेसनलाई पार गर्छ जो चाहिँ 7407 फिट माथि छ सबभन्दा अग्लो यो रेलवे स्टेसन हो हाम्रो भारतवर्षको सबैभन्दा अग्लो ठाउँमा भएको रेलवे स्टेसन र त्यसलाई पार गरेर चाहिँ यो हाम्रो सानो ट्रेन चाहिँ दार्जिलिङसम्म आइपुग्छ र यो ट्रेन हाम्रो ठाउँमा भएको कारणले गर्दा हामी चाहिँ एकदमै खुसी छौँ यो चाहिँ हाम्रो लागि गर्वको कुरो हो किनभने यसलाई चाहिँ 1999 सालमा
युनेस्को भोलि पर्सि पढेर बुझ्नेछौ तिमीहरूले, युनेस्कोले चाहिँ एउटा विश्वको नै धरोहर भनेर एउटा वर्ल्ड हेरिटेज साइट भनेर घोषणा गरेको छ। यो चाहिँ हामी सबैको लागि गर्वको कुरा हो र यो ट्रेनलाई, यसको परिसरलाई, है रेलवे स्टेसनलाई सफा राख्नु, यो ट्रेनको सबै कुराहरूलाई जोगाउनु चाहिँ हामी सबैको जिम्मेवारी हो। ठुलो लगायत नानीहरूले पनि यो कुरा बुझ्नुपर्छ र हामीहरू सबैको लागि यो चाहिँ एउटा खुसीको कुरा हो। र आज तिमीहरूको अगाडि यो ट्रेनको सानो नमुना यहाँ राखिएको छ। खुसबु शर्मा, म्युनिसिपल गर्ल्स। आज जुन चाहिँ एनजिएचएसले है प्राइमेरी सेक्सनलाई लिएर यो हस्तकला शिल्प प्रदर्शनी गरिरहेछ, कस्तो लाग्यो? एकदमै, म त अब यही स्कुल पढेको हो, अब त्यही भएर पनि आज म एक स्टुडेन्ट पनि हो, फेरि एकदमै खुसी लाग्यो। अब मिसहरूको त अब एकदमै एक्स्ट्रा अर्डिनेरी हुन्छ जहिले पनि, अन्त एकदमै अब हरेक कुरा नै अब एकदमै एक्स्ट्रा है मिस, अब एकदमै राम्रो लाग्यो। अब मिसहरूले अब एकदमै ज्ञानबोधक पनि छ, अब हेर्नुहोस् अब हाम्रो कल्चर पनि मिसहरूले झल्काउने कोसिस गर्नुभएको छ, अब त्यो चाहिँ एकदमै राम्रो लाग्यो। फेरि अब हाम्रो जुन चाहिँ अब दार्जिलिङको टोय ट्रेन छ है, अब त्यो पनि एकदमै कागजले हुन्छ मिसले है, अब कस्तो प्रकारले बनाउनु सक्छ, अब एकदमै फिनिसिङहरू फेरि एकदमै राम्रो गर्नुभएको छ, मलाई त एकदमै खुसी लाग्यो क्या त। अब एकदमै म त अब एकदमै भावुक पनि भयो अब मिसहरूलाई देखेर है, कतिजना हजुर हुन्थ्यो तर अब अहिले चाहिँ अब एकदमै जेनेरेसन अनुसार अब जस्तो अहिले अब सक्दै अब बढ्दै गएको छ अब जेनेरेसन होइन, त्यही अनुसार अब त्यति बेला हुन्थ्यो हाम्रो पनि, तर अब अहिलेको जुन चाहिँ लेभल छ त्यो चाहिँ एकदमै अब कस्तो भन्नु अब है, हजुर हजुर टप लेभलै छ, एकदमै खुसी हजुर, म त भन्दैछु त एकदमै भावुक पनि भएँ अब है, एकदमै खुसी लाग्यो। कङ्ग्रेचुलेसन छ सबैजना मिसहरूलाई, एकदमै स्टुडेन्टहरूलाई है, अब मिसहरूले अब राम्रो गर्नुभएछ अब हजुर, एकदमै खुसी लाग्यो। हुन्छ, थ्याङ्क यू। तपाईँहरूले अहिले देखिरहनु भएको छ हामी पाँच सफा प्लान्टको यो स्टलमा आएको छौँ, अनि यहाँ पनि हाम्रा साना विद्यार्थी नानी हुनुहुन्छ, नानीले आज हामीलाई यो पार्ट्स अफ अ प्लान्टको बारेमा पनि बताउनुहुन्छ। नानु नमस्ते। नमस्ते। तपाईँको नाम के पर्यो? मेरो नाम विधानसी छेत्री हो। विधानसी कहाँ बस्नुहुन्छ छोरी? म रेलवे स्टेसन दार्जिलिङमा बस्छु। हुन्छ, कति क्लास पढ्नुहुन्छ? म 4B पढ्छु। 4B पढ्नुहुन्छ। यो पार्ट्स अफ अ प्लान्टको विषयमा अलिकति बताइदिनुहोस् न हामीलाई। हामीले नि त्यो सिटहरू हाल्यो भने चाहिँ प्लान त्यो रुटहरू हुनु थाल्छ, रुट पछि चाहिँ स्टेमहरू हुनु थाल्छ, तर स्टेम चाहिँ अगाडि छ, त्यसले गर्दा नि यहाँले देखाउँछु। अन्त लिफहरू कम्ती आउनु थाल्छ, त्यो पछि फ्लावर हुन्छ, फ्लावर पछि चाहिँ फ्रुटहरू हुन्छ, अन्त चाहिँ स्टेम छ, स्टेम अन्त जराहरू हुन्छ, पहिला चाहिँ जरा हुन्छ, त्यो पछि चाहिँ स्टेम हुन्छ, स्टेम पछि चाहिँ लिफ हुन्छ, लिफ पछि चाहिँ फ्लावर हुन्छ, फ्लावर पछि चाहिँ फ्रुट हुन्छ। कस्तो लागिरहेको छ दाजु? प्राउड लागिरहेको छ। पहिला पनि यस्तो भाग लिनुभएको थियो यस्तो कार्यक्रममा? इट्स योर फर्स्ट टाइम हो कि? ओके, ल राई जातिको स्टलमा आएका छौँ, यहाँ विद्यार्थी नानी हुनुहुन्छ। नानी नमस्कार, तपाईँको शुभ नाम के हो? आकृति राई। आकृति राई, आकृति कति क्लास पढ्नुहुन्छ? 4A। अच्छा, यो अहिले के हो यसको विषयमा अलिक बताइदिनुहोस् त नानी, यो के हो? यो के भन्छ, वाचिपा। यो चाहिँ राईहरूको खाना है। अनि त्यो साइडको चाहिँ के हो नानी? यो तितेपाती। तितेपाती, तितेपातीले के काम गर्छ थाहा छ? तितेपातीले बिमार हुने मान्छेहरू जाति हुन्छ। ओके, ल थ्याङ्क यू बेटा। अब हामी तपाईँहरूलाई यहाँ लिम्बू जातिको यो खाद्य नै यहाँ नानी हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गरौँ। नानी नाम भन्नुहोस् त? विदेशी गुरुङ। कति क्लास? 4B। नानी यो के छ यहाँ खानेहरू चाहिँ? ढेँडो अन्त सुँगुरको मासु। तपाईँले खान्छ ढेँडो? कस्तो हुँदो रहेछ ढेँडो? थाहा छैन, स्वाद आएन। यो सुँगुरको मासु खान्छ कस्तो हुन्छ? थ्याङ्क यू बेटा। यसरी अब हाम्रो यहाँ सानो नानीहरू हुनुहुन्छ, गुरुङ वेशभूषामा उहाँहरू हुनुहुन्छ, यहाँ गुरुङ जातिको खाद्यान्न, यहाँ सेलरोटी, सायद यो निङ्ग्रो लिएर हाम्रो नानी हुनुहुन्छ। नानी नाम भन्नुहोस् त? अङ्किता राई। कति क्लास? 4 पढ्छ। यो तपाईँले कुन चाहिँ जातिको ड्रेस लगाएको? हजुर, गुरुङ जातिको नि। यो के नानु थालमा? सेलरोटी र निङ्ग्रो। सेलरोटी र निङ्ग्रो। सेलरोटी हो यो चाहिँ के नानी? निङ्ग्रो। हजुर, निङ्ग्रो। निङ्ग्रो, तपाईँले सेलरोटी खानु भएको छ? मनपर्छ? निङ्ग्रो
निङ्ग्रो खाक्छन् ल थ्याङ्क यू नानी. यसरी अब हाम्रो यहाँ स्टलमा लेप्चा जातिको यहाँ देख्नुहुन्छ तपाईँहरूले, यहाँ पनि नानीहरूले टपारामा यो मासु राखेको छ, यहाँनिर माछा पनि राख्नुभएको छ, ससेस राख्नुभएको छ, सायद यो तङ्बा पनि यहाँ राख्नुभएको छ. नानी नमस्ते. नमस्ते. नाम के हो? रिदिमा. रिदिमा कहाँ कहाँ कति क्लास भएछ? तपाईँले टोङ्बा देखेको? खै टोङ्बा यसमा चाहिँ के हुन्छ? कोदो हुन्छ नि. अच्छा यो माछा देखाउनुहोस् त, माछा देखाउनुहोस् त, उठाउनुहोस् त, उठाउनुहोस् यो. अच्छा यो कसले बनाउनु भएको यसरी? यो मिसालले. मिसालले. तपाईँले यो माछा खाएको छ? हजुर. मनपर्छ? हजुर. यो अब के गर्ने माछा घरमा लाने? होइन. कहाँ राख्ने? मिसालाई दिने. ल ल ल थ्याङ्क यू छोरी. तपाईँको नाम भन्नु त बाबा. सकिना खातुन. तपाईँले यो विषयमा भन्नु सक्छ के छ यहाँ? माछा, किमा, यहाँ मङ्गर जातिको स्टलमा हाम्रो नानी एकदम मङ्गर वेशभूषामा हुनुहुन्छ. नानी नमस्ते. नमस्ते. नाम के हो तपाईँको? काव्य थापा. कति क्लास? 4B. अनि यो विषयमा अलिकति भन्नु त के हो यो? यो चिङपिङ हो, यो निङ्ग्रो, अनि यो चाहिँ सेलरोटी. सेलरोटी. चिम्पिङ के गर्छ? अचार पनि खान्छ. अचार. तपाईँले खाएको चिम्पिङको अचार खाएको? अन्त यो सेलरोटी खाएको छ? हजुर. निङ्ग्रो खाएको? ल आज यसरी नि सबजना भिडभाड छ यो एक्जिबिसनमा, कस्तो लाग्दैछ? राम्रो लागिरहेको छ. राम्रो लागिरहेको छ. थ्याङ्क यू बेटा. अब हामी तपाईँहरूलाई यहाँ शेर्पा शेर्पा जातिको यो स्टल देखाइरहेको छौँ. नानी नमस्ते. तपाईँहरू यहाँ तामाङ र शेर्पाको ड्रेसमा छ नि, यो के हो अलिक बताउनु त छोरी? यो फिलोङ्गे हो, अनि यो चिम्बुर हो. यसमा चाहिँ कुटेर शेर्पाले शेर्पा चिया बनाउँछ. यसमा चाहिँ यसमा कुटेर चाहिँ शेर्पा चिया बनाउँछ. तपाईँले बनाएको छ यस्तो चिया? यो बनाएको चिया हो यो? हजुर. ओके तपाईँ भन्नु त बेटा. यो फिलुङ्गे, यो टिम्बुर, यो चाहिँ यता चाहिँ कुटेर चाहिँ चिया बनाउने. चिया बनाउनुहुन्छ तपाईँहरूले? कुटेर चिया बनाएको छ? बनाएको छैन. अच्छा आज यहाँ यसरी यो शेर्पाको ड्रेस लगाएर बस्दा कस्तो लागेको छ? राम्रो लागेको छ. मजा लाग्यो. तपाईँले के भन्नुहुन्छ? यो छैला हो, यो सेलरोटी हो. के को छैला हो? यो गोरुको. गोरुको? हजुर. कुन चाहिँ? तामाङ जातिको स्टल रहेछ यो. तपाईँले ड्रेस लगाएको कुन जातिको? तामाङ जातिको. कस्तो लाग्दैछ आज? खुसी लाग्दैछ. ओके आशीर्वाद छ नानु. अब तपाईँहरूलाई हामी यहाँ नेवार जातिको स्टलमा आएको छौँ. नानु नमस्ते. नमस्ते. तपाईँको नाम भन्नु त? अश्विनी छेत्री. कति क्लास पढ्छ? 2. तपाईँले यो कुन चाहिँ ड्रेस लाउनु भएको? नेवार. नेवारी. नानु यो बताइदिनु त के छ यहाँ? यो छैला. छैला. दाल. दाल. सेलरोटी. सेलरोटी. यो तिनवटामा तपाईँलाई कुन मनपर्छ? सेलरोटी. आज कस्तो लागेको छ यस्तो बसेर्दा? मजा आइरहेको छ. मजा आइरहेको छ. अब हामी छेत्रीको स्टलमा छौँ, छेत्री जातिको तपाईँलाई देखाउँछौँ. यहाँ ससाना हाम्रा नानीहरू आफ्नो आफ्नो जातको वेशभूषामा सजिएर बस्नुभएको छ. यहाँ खानपानहरू पनि राख्नुभएको छ र नानीसँग जानकारी लिउँ. नानी नमस्ते. नमस्ते. नाम भन्नु त? निधि शर्मा. कति क्लास हो? क्लास 4B. अच्छा यो यहाँ के छ यो बताइदिनु त अलिकति. यो खिर, यो दही, यो घिउ र यो के भन्छ मुलाको अचार. मुलाको अचार. यो चारवटामा कुन चाहिँ मनपर्छ तपाईँलाई? दही. दही मनपर्छ. तपाईँको नाम भनिदिनु. तराबी छेत्री. ओके र यो कुन स्टल कुन चाहिँ हो तपाईँको, कुन जातिको? ए दुइटा एउटै हो. तपाईँको नाम भन्नु नानु. थामी. ओके यो के अब हामी यहाँ थामी जातिको स्टलमा तपाईँहरूलाई देखाउँछौँ. नानी के छ यहाँ बताउनु त बेटा. यो ढेँडो, यो गुन्द्रुक, यो कालो दाल, अन्त यो टिम्बु. ओके तपाईँले ढेँडो खानुभएको छ? हजुर. कहिले खानु? अस्ति. कहाँ खानुभयो? घरमा. घरमा ढेँडो पनि खान्छ कोही बेला? कस्तो हुँदो रहेछ नानी ढेँडो? मिठो हुन्छ. अन्त यो गुन्द्रुक खानुभएको छ? गुन्द्रुक पनि खाएको छ. यहाँ सबभन्दा तपाईँको बेस्ट कुन चाहिँ हो?
ओके ल आशीर्वाद छ ल यो नि यो सबसे टार यो सबसे फर्स्ट वेनस अर्थ मार्स जुपिटर सेंटर यूरेनस नेपच्यून यूरन अर्थ प्लूटो तारा यो मिस नमस्कार नमस्कार शुभ नाम के भने मिस मेरो नाम पूनम छेत्री कहिलेदेखि हुनुहुन्छ मिस म बोर्डिङ स्कुलमा 2014 छु म इनफ्याक्ट यही स्कुलको स्टुडेन्ट पनि हो मिस अब यही स्कुलमा तपाईँ स्टुडेन्ट पनि हुनुहुन्छ अनि यहाँकै एउटा शिक्षिका कस्तो फिल हुँदैछ मलाई एकदमै खुसी लाग्छ अहिले शिक्षिका भएर जसरी नानीहरू माझ काम गर्नु पाइरहेको छु है मेरो स्कुल स्कुलले दिनहरूमा भनौँ है यो स्कुलमा यो सानो हलको क्लास देखि नै पढ्दै गएको कतिवटा कार्यक्रमहरू यही हलमा हुन्थ्यो हुनु त म चौथो क्लासदेखि यहाँनिर आएको हो हजुर र एकदमै धेरै खुसी छु मिस हामीलाई जहाँसम्म थाहा छ सायदै एनजिएचएसले यो यति साह्रो भव्य यो एक्जिबिसन गरेको थिएन सायद यो प्रथमचोटि हो मिस प्रथमचोटि होइन यसभन्दा पहिले पनि हामीले गरेका थियौँ एकचोटि तर धेरै वर्ष भयो धेरै वर्षको अन्तरालमा फेरि पनि हामीले यस कार्यक्रमलाई गरिरहेको छौँ मिस हामीले यहाँ देख्यौँ यो पञ्चे भाषा अब हाम्रो एउटा जातीय बाजा हो हाम्रो बिहा बटुलतिर पनि यही बाजाहरू चाहिन्छ यो विषयमा अलिकति हामीलाई बताइदिनुहोस् न हजुर पञ्चे बाजा भन्दा पञ्चे बाजा मात्र नभएर यहाँ तपाईँले देख्नुभएको यो सेक्सनमा देखिराख्नु भएको छ है यो बाजा गाजा लगायत हाम्रो यहाँनिर कतिपय हाम्रा पुराना गायक गायिकाहरूले गर्नुभएको है छोडेर जानुभएको कुराहरू उहाँहरूले दिनुभएको देन भनौँ हाम्रो नेपाली सङ्गीत जगतमा योसँगै जोडेर हामीले यो बाजा गाजाको कुरालाई पनि यहाँ प्रदर्शन गरेका छौँ र यसको मूल उद्देश्य चाहिँ यही हो अहिले हाम्रो नानीहरू माझ यो धेरै कुरा उनीहरूलाई ज्ञान छैन हामी है आज हाम्रो जातमा हाम्रो संस्कृतिमा चाहिने कतिवटा बाजा गाजा भनौँ कतिवटा वेशभूषा भनौँ थुप्रै कुराहरूको नानीहरूमा ज्ञानको कमी छ र उनीहरूलाई विशेष यो चिनाउनकै निम्ति यो पञ्चे बाजा एकदमै महत्त्वपूर्ण हाम्रो जातिको लागि है प्रत्येक कुरामा चाहिने यो चाहिँ पाँचवटा बाजा एकैचोटि बजिने एउटा यो बाजाको बाजाहरूको एउटा समूह भनौँ है र यो पञ्चे बाजा यहाँ राखिएको छ र यही उद्देश्यले कि नानीहरूले चिन्न सकोस् नानीहरूले चिन्न सकेको भनेको मलाई लाग्छ मादल मुरली सारङ्गी र उनीहरूलाई यो नरसिंह भयो यो सनाई दुईवटा एकै प्रकारको देखिँदो रहेछ है तर यो दुईवटा बेग्ला बेग्लै एज अ म्युजिकल इन्स्ट्रुमेन्टहरू रहेछ है नरसिंह सनाई झ्याली दमाहा अझ यस्तै ट्याम्को थुप्रै कुराहरू यो बनाउँदा हुँदी बनाउने क्रममा नानीहरूले थुप्रै भिडियोहरू पनि हेऱ्यो उनीहरूले यो बाजाहरू कसरी बज्छ त्यो सिक्यो पनि कसरी बजाइँदो रहेछ कतिपय कुराहरू उनीहरूले देख्न सक्यो र धेरै खुसी लागेको छ यो कति समयको अन्तरालमा गर्नुभएको मिस हामीलाई लगभग यो सुरुदेखि यो सबै तयारी गर्नु त एक महिनाभन्दा बेसी लाग्यो हजुर किनभने थुप्रै कुराहरू थियो यहाँ नानीहरूले गरेको ह्यान्डिक्राफ्ट जुन चाहिँ तपाईँहरूले सिलाइ बुनाइको कामहरू पेपरको कामहरू देखिराख्नु भएको छ है माटोको कामहरू देखिराख्नु भएको छ यो बाहेक अब यहाँ थुप्रै कुराहरू हामीले मोडलहरू बनाएर राखेका छौँ र झन्डै लगभग डेढ महिनै भनौँ डेढ महिना अघिदेखि नै हामी टिचरहरू नानीहरूलाई गाइड गर्नु उनीहरूलाई सिकाउनु सँगै राखेर पेन्टिङ गर्नु काट्नु है कतिवटा उनीहरूलाई बनाउनुमा व्यस्त थियौँ हजुर यो हाम्रो प्राथमिक विभागका नानीहरू ले कतिवटा अलिक साह्रो साह्रो कुराहरूमा चाहिँ टिचरहरूको सहयोगमा गरेको हो हजुर हजुर मिस आज एकदम हामीले पनि देख्यौँ है नानीहरूले एकदम मजाले एक्सप्लेन पनि गरिरहनु भएको छ है यहाँ तपाईँहरूले खाद्यान्नदेखि लिएर हाम्रो अब जातमा हामी अब विभिन्न जातिहरू छौँ नेपाली पनि उहाँहरूको वेशभूषादेखि लिएर खानपान साथै अहिले तपाईँले यो बाजा गाजाको विषयमा अनि आज कस्तो फिल गरिरहनु भएको छ मिस एकदमै खुसी लागिरहेको छ धेरै कुरा एचिभ गरेको जस्तो लागिरहेको छ किनभने हामीलाई मलाई लाग्छ स्पेसियल्ली हामीले जुन चाहिँ यो नानीहरूलाई आजको दिन गर्छौँ उनीहरूले 100% लिन नसक्ला यिनीहरू कलिलो छ अहिले है नानीहरू अहिले सानो छ तर हामीले दिएकोमा 100%मा उनीहरूले 60% पनि यो सबै कुराबाट सिक्नु सक्यो भने यो सानो अवस्थामा नै सिक्न सक्यो भने चाहिँ उनीहरूको जीवनमा ठुलो उनीहरूले ज्ञान बटुल्नेछन् उनीहरू सक्षम हुनेछन् कतिपय समयहरूमा हामी देख्छौँ है मैले स्पेसियली के फिल गरेँ भन्दा एकचोटि मैले नै देखेँ त्यो भिडियो जहाँ चाहिँ चौरास्तामा हाम्रो नानीहरूलाई सोधिरहेको थियो नाम सोध्यो उनीहरूलाई तपाईँको नाम के हो स्पेलिङ गर्नुहोस् भन्यो नानीले अङ्ग्रेजीमा मजाले स्पेलिङ गर्यो अब नेपालीमा भन्नुहोस् त भन्दाखेरि नानी लजाउँदै भाग्यो यो चाहिँ मलाई एकदमै
दुःख लागेर आयो. यो चाहिँ हाम्रो पनि कहीँ न कहीँ कमजोरी हो जस्तो लाग्छ. अभिभावकको राय रूपमा लिउँ, हामीले आफैलाई अभिभावकको दर्जामा राखौँ या शिक्षक शिक्षिकाको दर्जामा राखौँ है, ठुला बडाको दर्जामा राखौँ. हामीले यो कमजोरीलाई चाहिँ हामीले फिल गरेर है महसुस गरेर यो क्षेत्रमा हामी अग्रसर बनिनुपर्छ. नानीहरूलाई हाम्रो भाषा संस्कृति परम्परा वेशभूषा है सबै कुरामा सानै उमेरदेखि हामीले ज्ञान दिँदै गयौँ भने ठुलो भएर निश्चय नै यिनीहरू चाहिँ अनभिज्ञ रहने छैनन् जस्तो चाहिँ मलाई लाग्छ. हजुर, बटरफ्लाईको लाइफ साइकल हेर्दैछौँ. मैले अघि तिमीहरूलाई भने हामी पनि पहिला आमाको के थियौँ, पेटमा थियौँ, त्यहाँदेखि बेबी भएर हामी निस्क्यौँ होइन, त्यहाँदेखि हामी आफ्नो टाइम अनुसार के गर्दै गएका छौँ, बढ्दै गएका छौँ नि होइन. त्यसरी नै बटरफ्लाईको पनि के छ, त्यसरी नै लाइफ साइकल छ. अनि लाइफ साइकलमा बटरफ्लाईले पनि के दिन्छ, एक एक पछि लाभा क्याटरपिलर पनि भन्छ जसलाई, त्यसपछि के हुन्छ पिउपा, त्यहाँदेखि मात्र चाहिँ के हुन्छ एडल्ट बटरफ्लाई. बुझ्यो, त्यहाँ के अरे डिफ्रेन्ट एनिमल्सको डिफ्रेन्ट तरिकाले नै के गर्छ लाइफ साइकल हुन्छ. बुझ्यो, हाम्रो सबै मान्छेहरूको पनि लाइफ साइकल हुन्छ भन्ने भनिहालेँ, त्यसरी नै एनिमल्सको पनि के अरे इन्सेक्ट्सहरूको पनि सबैको नै के हुन्छ लाइफ साइकल हुन्छ. बुझ्यो, यो चाहिँ के को हो, अघिको चाहिँ अब त्यसरी नै यहाँनिर हेर हेर्दै जाउँ. वर्ड्सहरूबाट चाहिँ ए डिफ्रेन्ट अल्फाबेटले चाहिँ हामीले वर्ड्स पनि बनाउन सक्छ. बुझ्यो, यहाँ के लेखेको छ, सल्ट होइन, सल्टलाई निकालेर यहाँ तिमीहरूलाई डिफ्रेन्ट अल्फाबेट दिएको छ ए टु जेड, जसबाट चाहिँ तिमीहरूले यहाँनिर के गर्न सक्छौ, हालेर वर्ड बनाउन सक्छौ. बुझ्यो, यहाँ त सल्ट छ, सल्ट भनेको के हो, नुन, थाहा छ, नुन खान्छ नि होइन सबले, अब त्यसरी नै यहाँनिर एउटा वर्ड बनाऊ त. यो जङ्क फुड अनि हेल्दी फुडको हामी स्टलमा आएका छौँ. यहाँ पनि हाम्रा विद्यार्थी नानीहरू छ जसले अब तपाईँहरूलाई यो जङ्क फुड अनि हेल्दी फुडको बारेमा हामीलाई बताउनुहुन्छ र हामी नानीसँग पनि केही प्रश्नहरू गर्नेछौँ. र आज यो जुन चाहिँ एक्जिबिसन भइरहेको छ, नानीहरू सबै खुसी हुनुहुन्छ, सबैले आफ्नो स्टलमा बसेको आफ्नो यो विषयमाथि एकदमै राम्रोसँगले बताउनु हुँदैछ. र यो जङ्क फुड र हेल्दी फुड बारेमा हामी जान्नेछौँ. नानी नमस्ते. नमस्ते, नाम के हो तपाईँको? मेरो लविसा छेत्री. लविसा कहाँ बस्नुहुन्छ छोरी? म डाली. डाली कति क्लास? क्लास 4B. 4B. अच्छा, यो जङ्क फुड र हेल्दी फुडको बारेमा अलिक बताइदिनुहोस् त हामीलाई. हुन्छ, यो जङ्क फुड एन्ड हेल्दी फुड. जङ्क फुड हामीहरूले खायो भने हाम्रो दाँतहरू पुरै दुख्छ, अनि हामीहरू बुढीहरू पुरा दुख्छ, हामीहरू बिमारी हुन्छौँ. हामीहरू जस्तै कि जुस, चिप्स, चक्लेटहरू हामीहरू कोही कोही बेला खायो भने ठिकै छ, हामीहरू नानीहरू हो खाँदा हुन्छ. अब हामीहरूले आज हामीहरूले चिप्स खायो, भोलि हामीहरूले जुस खान्छ, पर्सि हामीहरूले केक चक्लेटहरू खान्छ, त्यसरी चाहिँ हाम्रो दाँतहरू सर्दै जान्छ, किराहरू लाग्दै जान्छ. त्योहरू खानुभन्दा यस्तोहरू नखाएर चाहिँ हामीहरूले हेल्दी फुडहरू खानुपर्छ, जस्तै कि क्यारेट. हामीहरू क्यारेट खायो भने हाम्रो आँखा तेज हुन्छ, अनि हामीहरूले दुधहरू खायो भने हाम्रो हड्डीहरू स्ट्रङ हुन्छ. त्यसरी चाहिँ हामीहरूले योहरू खायो भने चाहिँ एकदमै राम्रो. एप्पल फ्रुट्सहरू, एप्पल बनानाहरू, सबैहरू फ्रुट्सहरू, योहरू खानुबाहेक योहरू हामीहरूले खायो भने चाहिँ धेरै राम्रो. 2024 सालको नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयको प्राथमिक विभागले जमर्को कस्यो, झन्डै हामीले अप्रेल महिनातिर कि हामी सालेनी कुनै न कुनै कार्यक्रम नानीहरूको वृद्धिको निम्ति एउटा बौद्धिक वृद्धि त हामी पाठ्य पुस्तकहरूबाट पनि पढाएर पनि दिन सक्छौँ, तर यिनीहरूको लागि त्यो मात्रै चाहिँ पर्याप्त छैन. त्यो बाहेक यिनीहरूले धेरै कुराहरू विद्यालयको तर्फबाट सिक्न पर्ने कुराहरू छ. जस्तै हामीले विगत वर्षमा विविध रङ्गारङ कार्यक्रमहरू यसै विद्यालयमा नै हामीले गर्न गयौँ, अनि त्यो एउटा सफलतापूर्वकै भएको म ठान्दछु. अनि यो वर्ष पनि हामीले के चाहिँ गर्ने भनेर सरसल्लाह गर्दाखेरि हामीले वाइ नट आर्ट एन्ड क्राफ्ट एक्जिबिसन भन्ने हामीले ठान्यौँ. अनि नभन्दै हामीले यो महिनाको बिफोर पूजा ब्रेक चाहिँ यो हस्तकला प्रदर्शनी गर्ने हामीले जमर्को खस्यौँ. नानीहरू कति क्लासको नानीहरूले हाम्रो प्राइमेरी विभागमा अर्थात् प्राथमिक विभागमा प्राइमेरी सेक्सनमा इन्फन्ट यो प्ले ग्रुपको नानीहरू छन् अनि त्यहाँदेखिको तपाईँको केजी अप टु 4. सो हामीले इन्भल्भमेन्ट चाहिँ सानो यो प्ले ग्रुपको नानीहरूलाई पनि लिएर हामीले 4 सम्मको नानीहरूलाई लिएर चाहिँ यो प्रदर्शनी गरिएको हो.
होइन यसमा टिचर्सहरूले पनि सपोर्ट गर्नु हजुर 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 एकदमै हामीले देख्यौँ कि हामीलाई अचम्म लाग्यो होइन अब सानो नानीहरूले अनि हामीलाई हामीले अब अरू ठाउँतिर हामी पनि जान्छौँ एजुकेसन हाल्नु अघि घरमा सबैभन्दा हामीले एउटा इम्पोर्टेन्ट यहाँ के लाग्यो भने तपाईँले यो एजुकेसन सँगसँगै हाम्रो आफ्नो जातीय बाजागाजादेखि लिएर आफ्नो जातीय खाद्यान्न साथै वेशभूषालाई पनि यहाँहरूले प्राथमिकता दिनुभएछ यसको उद्देश्य के छ भने यो जुन चाहिँ जातीयपना सांस्कृतिक कतिवटा कुराहरू छ तपाईँको वेशभूषा जातीय वाद्यवादनहरू हाम्रो कला क्षेत्रमा विशिष्ट व्यक्तित्वहरू छन् हामीहरूको नेपाली संस्कृति चाहिँ एकदमै धनी संस्कृति छ यसर्थ यो कुराहरू चाहिँ हामीहरूले नानीहरूलाई जनाउनु सिकाउनु अनिवार्य छ भन्ने ठानेर नै यो पालीको हस्तकलामा केवल हातको काम मात्र नरहेर यो कुराहरूको ज्ञान उनीहरूलाई दिनपर्ने कारण धेरै कुराहरू विलुप्त भएर गइरहेको छ तर विद्यालय चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ नानीहरूले यो कुराहरूलाई पनि सिकेर हेरेर उनीहरूको मस्तिष्कमा यसलाई हालेर उनीहरू अघि बढ्न सक्छन् अनि यही उद्देश्यलाई लिएर हामीले सल्लाह गऱ्यौँ अनि हाम्रो प्राथमिक विभागका गुरुआमाहरू कोही भन्दा कोही कम छैनन् मल्टी ट्यालेन्टेडहरू नै छन् गुरुआमाहरू अनि ईश्वरको अनुग्रहमा हाम्रो गुरुआमाहरूले जुन नानीहरूलाई पढाइ त छँदैछ पढाउनै पर्छ त्यो बाध्यता हो हाम्रो नानीहरूलाई पढाउन पर्ने कुरा तर त्यो बाहेक हामीले हराउँदै गएको कुराहरू पनि नानीहरूलाई चाहिँ अब जागरुक गराउने समय चाहिँ आएको र रहेको मैले ठाने अनि गुरुआमाहरूसँग यो कुराहरू गरेँ अनि यद्यपि गुरुआमाहरूको अथक परिश्रम प्रयासले नै आजको यो कुरा भएको तर केवल गुरुआमाहरूको मात्रै कोसिस छैन यहाँ गुरुआमाहरूले इच स्टुडेन्टको इन्भल्भमेन्ट अनिवार्य रूपमा रहेको कारणले गर्दा सबैलाई नै लिएर उहाँहरूले यो आर्ट एन्ड आर्ट क्राफ्ट एक्जिबिसन चाहिँ गर्नुभएको हो आज सफल पनि हुनुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु अनि जतिले पनि यो आर्ट एन्ड क्राफ्टमा भाग लिए तपाईँका मिसहरू तपाईँका विद्यार्थी नानीहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई सर्वप्रथम त म एउटा हेड अफ द इन्स्टिट्युसन भएको कारणले गर्दा यद्यपि एउटा म अगाडि बसेर कतिवटा परामर्शहरू कतिवटा सरसल्लाहहरू त दिने गर्छु तर प्राय इन्भल्भमेन्ट चाहिँ उहाँहरूको नै हुन्छ नानीहरूको र म यति असल प्रकारले यो आजको दिनमा उहाँहरूले यो प्रदर्शनी गर्नुभएकोमा चाहिँ म श्रेय चाहिँ विशेष यो नानीहरूलाई अनि गुरुआमाहरूलाई दिन चाहन्छु अनि भविष्यको दिनहरूमा अझै उहाँहरूबाट सहयोग अनि विद्यालयको उत्तरोत्तर विकास हुँदै जाओस् भनेर म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु अनि म विशेष आजको दिनमा हजुरहरूलाई एउटा कर्नर छ त्यो कर्नरमा पनि म तपाईँहरूलाई लान चाहन्छु जुन कर्नर चाहिँ हामीले यो नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल चाहिँ स्थापित भएको अर्थात् 1890 सालमा स्थापित भएको एनजी नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल दी देन अर्थात् त्यति बेलाको समयमा नामकरण चाहिँ हामीहरूको स्कुल जो चाहिँ अहिले पनि चिनिने गर्छ बोर्डिङ स्कुल भनेर एक्चुअली 1890 सालमा चाहिँ हाम्रो मिस ए रिड जो चाहिँ फाउन्डर हुनुहुन्छ जो चाहिँ फर्स्ट मिसनरी हुनुहुन्छ उहाँ चाहिँ स्कटल्यान्डबाट आउनुभएको मिसनरी हुनुहुन्छ उहाँले स्थापित गर्नुभएको अनि यो प्राइमेरीको यो एउटा बिल्डिङलाई लिएर उहाँले यो सुरु भएको अनि लास्ट स्कटिस मिसनरी चाहिँ हाम्रो एडी वालेस मिसाब हुनुहुन्छ अनि यहाँनिर हामीले एउटा चार्ट पेपर डिस्प्ले गरेका छौँ जहाँनिर चाहिँ प्राइमेरी टिचर्सहरू जसले चाहिँ आज पर्यन्त उहाँहरूले यो स्कुलमा काम गरेर अवकाश प्राप्त गर्नुभयो सम्पूर्ण टिचर्सहरूलाई पनि म नमन गर्न चाहन्छु अनि उहाँहरूको देनको लागि परमेश्वरलाई धन्यवाद दिन पनि चाहन्छु लगभग 134 सालको पाइलामा मतलब पाइला त के भन्नु अघि बढ्दैछौँ हामी अघि बढ्दैछौँ हामी हिमाली च्यानलको तर्फबाट नि तपाईँ अनि तपाईँको विद्यार्थी नानी
अनि यहाँका अन्य सहशिक्षकहरूमा हामी धेरै धेरै बधाई टपाउँछौँ। तपाईँहरूले शिक्षा सँगसँगै नानीहरूलाई एउटा यस्तो को करिकुलर एक्टिभिटिजमा पनि अघि बढाइरहनु भएको छ। अनि आज हाम्रो पहाडकी रानी क्षेत्रमा एउटा बोर्डिङ भन्ने कुरामा सबले फेमस नाम बोर्डिङै भन्छ, बोर्डिङले आफ्नो एउटा छुट्टै स्थान भेटेको छ। र आजको यो कार्यक्रमको लागि पनि हामी हिमाली चाल तर्फबाट धेरै धेरै बधाई दिन्छौँ तपाईँलाई। धन्यवाद। भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले आफ्नो व्यस्तताको समयमा पनि यहाँ स्कुलमा आएर हाम्रो नानीहरूको यो कलालाई हिमाली च्यानलको तर्फबाट प्रदर्शनी गरिदिनु भएकोमा धन्यवाद। थ्याङ्क यू भेरी मच।